जमिनमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका अन्तर्गत रहेका महाशाखा, शाखा, वडा कार्यालय र विभिन्न समिति मार्फत हुने सेवा प्रवाहलाई जोड्ने गर्दछौँ, जानकारी दिने गर्दछौँ, गतिविधिहरू राख्ने गर्दछौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले पोखरामा हालै सम्पन्न भएको 18औं रोपाइँ महोत्सव, त्यसैगरी हामीले प्रस्तुत गर्नेछौँ पोखरा महानगरपालिकाले किसानहरूलाई उत्प्रेरित गर्नका लागि, हौसला प्रदान गर्नका लागि उत्कृष्ट किसान सम्मान कार्यक्रम गरेको छ, त्यो सन्दर्भलाई हामी जोड्नेछौँ। त्यसैगरी पोखरा महानगरपालिकाले सहरी योजना आयोगको उपाध्यक्ष र सदस्य नियुक्त गरेको छ, यो सन्दर्भलाई हामीले जोड्नेछौँ। त्यसैगरी पोखरा महानगरपालिका अन्तर्गत रहेको व्यवसाय प्रवर्धन केन्द्रले नागरिक संवाद कार्यक्रम गरेको छ, यो सन्दर्भलाई हामीले जोड्नेछौँ। भने पोखरा महानगरपालिकाभित्र गुणस्तरीय मासु बिक्री वितरण होस् भन्ने उद्देश्यले पोखरा महानगरपालिकाले फ्रेस हाउसको मापदण्ड कायम गर्ने र मापदण्डभित्र रहेका फ्रेस हाउसहरूलाई प्रमाणपत्र दिने कामको सुरुवात गरेको छ, यो सन्दर्भलाई हामीले जोड्नेछौँ। र साथसाथै आज हामीले पोखरा महानगरपालिका कति सूचना मैत्री प्रविधि छ, साथै आजको बसाइमा हामीले पोखरा महानगरपालिका सूचना प्रविधि मैत्री कतिको छ र पोखरामा सूचना प्रविधिको विकास कसरी अगाडि भइरहेको छ, महानगरपालिका स्वयंले कसरी अभ्यास गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। पोखरा महानगरपालिकाको सूचना प्रविधि शाखाका प्रमुख इन्जिनियर अशोक द्वारेसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पोखरा महानगरपालिकामा वर्षेनी आयोजना हुने पोखरा पर्यटन परिषदले आयोजना गर्ने रोपाइँ महोत्सवको सन्दर्भबाट। पोखरा महानगरपालिका वडा नम्बर 13 र 28 को सहयोगमा पोखरा पर्यटन परिषदको आयोजनामा पोखरामा 18औं रोपाइँ महोत्सव भएको छ। पर्यटकलाई लक्षित गर्दै आयोजना गरिएको रोपाइँ महोत्सवमा पर्यटक र स्थानीयहरू दिल खोलेर रमाए। स्थानीय महेन्द्र भण्डारीको 7 र विष्णु भण्डारीको 5 रोपनी खेतमा परम्परागत रूपमा रोपाइँ महोत्सव भएको हो। खेत जोत्न र सम्याउन 5 हल गोरु र बाउसेको व्यवस्था गरिएको थियो। पोखरा महानगरका प्रमुख धनराज आचार्यको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको थियो। सो अवसरमा बोल्दै आचार्यले पोखरा जेठो बुढो र पहेँले धानको उर्वर भूमि रहेको र यसलाई पोखराको विशेष ब्रान्डको रूपमा स्थापित गरिने बताउनुभयो। सहरमै जन्मेको सहरमै हुर्केका बालबच्चाहरूका लागि त्यो कुरा थाहा नहुन सक्छ। परम्परागत हिसाबले हामीले कसरी धान रोपाइँ गर्छौँ भन्ने यहाँ घुम्न आउने पर्यटकहरूका लागि थाहा नहुन सक्छ। त्यस हिसाबले यो बर्खाको बेलामा पनि पोखरा सिजन हो। सिजन पोखरा नेपालमा आउँदाखेरि, पोखरामा आउँदाखेरि वर्षको 2 पटक मात्र होइन, 12 महिना 365 दिन नै पोखरा सिजन हुन सक्छ भन्ने एउटा अभिप्रायले यो खालको महोत्सव सुरु भयो। म पोखरा पर्यटन परिषदको त्यो बेलाको नेतृत्वदेखि अहिलेसम्म अनवरत रूपमा यो महोत्सव आयोजना गर्नुहुने सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब यो धान महोत्सवको बारेमा थोरै परिचर्चा गरौँ। पोखरा आफैमा धानका लागि महत्त्वपूर्ण ठाउँ हो थियो, अहिले रह्यो कि रहेन थप चर्चा गरौँला। पोखरामा हामीसँग 3वटा ठुला फाँटहरू थिए, बिरुवाको फाँट, कुनरको फाँट, खरानेको फाँट लगायतका फाँटहरू। अनि अघि पनि यहाँ कुरा चल्यो, मास्टानको टारी, आर्वाको घारी, बैदामको बारी जस्तो भयो भने पोखराका मात्र होइन यो क्षेत्रका सबैलाई खान पुग्छ भन्ने हिजो हाम्रा बाबु बराजुले भन्ने गरेको कुरा थियो। तर बिस्तारै बिस्तारै सहरीकरण हुँदै जाँदा हाम्रो खेतहरू अहिले कङ्क्रिटमा परिणत भएका छन्, बस्तीमा परिणत भएका छन्। तथापि पोखरा महानगरपालिकाभित्र गत वर्ष हामीले 11,200 हेक्टर जमिनमा धान खेती गरेका थियौँ र 39,200 टन धान उत्पादन भएको थियो। पोखराको आफ्नो जेठो बुढो धान र पहेँले धान पोखरेली मसिनोको नाममा देशभरि एक प्रकारको ब्रान्डिङ भएको नाम हो। यो अहिले पनि ठाउँ ठाउँमा साथीहरूले यसको बारेमा चर्चा गर्नुहुन्छ। पोखरा आउँदा त्यो धान कहाँ पाइन्छ, त्यो चामल कहाँ पाइन्छ भन्ने कुरा छ। अब हामी पोखरा उद्योग वाणिज्य सङ्घ र अरू हामी सम्बद्ध सङ्घ संस्था महानगर मिलेर पोखरामा कोसेली घर बनाउँदैछौँ। पोखरा आउँदा सबैले पोखरेली मसिनो धान लिएर चामल लिएर जाने त्यो ब्रान्डलाई स्थापित गर्ने कुरा म यहाँसँग निवेदन गर्न चाहन्छु। हामीले गत वर्ष मात्रै धानलाई अलिक फरक ढङ्गले अगाडि बढाउँ भनेर चैते धानका लागि पनि पहल प्रयत्नहरू गरेका थियौँ। वडा नम्बर 14 र 15 को एउटा क्लस्टर
26 र 27 को एउटा क्लस्टर, 28 र 31 को क्लस्टर गरेर महानगरपालिकाले 50% अनुदानमा चैते धानको व्यवस्थापन गरेको थियो। त्यसबाट हामीले 1 नम्बर क्लस्टरमा 210, 2 नम्बरमा 710 र 3 नम्बरमा 100 टन चैते धान पनि उत्पादन गरेका थियौँ। यो एउटा धानको विशेष क्षेत्र पनि हुनसक्छ। पोखरा महानगरपालिका 464 स्क्वायर किलोमिटरमा फैलिएको छ। झट्ट हेर्दाखेरि यहाँ पनि खेतीपाती गर्ने ठाउँ छ र भन्ने हामीलाई लाग्छ, तर वास्तवमा त्यस्तो होइन। महानगरको धेरै ठाउँ कृषि योग्य जमिन पनि छ। 42% जमिन जङ्गलले घेरिएको छ। एउटा हरियाली भएको सहर पनि हो पोखरा। त्यति हुँदाहुँदै पनि हामीसँग जति जमिन छ त्यो जमिनलाई एक वडा एक उत्पादनको हिसाबले हाम्रो महानगरपालिकाको कृषि महाशाखाले कृषिमा विशेष ढङ्गले अगाडि बढाइरहेको छ। र पोखरा 13 स्थित काउखोला कसेरीको फाँटमा आयोजित महोत्सवमा छिमेकी मुलुक भारत, चीन, अमेरिका लगायतका 15 भन्दा बढी देशका पर्यटक सहभागी भएका थिए। पोखरामा अफ सिजन हुँदैन, पर्यटकको लागि सधैँ सिजन हुन्छ भन्ने सन्देश दिन रोपाई महोत्सव हरेक वर्ष आयोजना गर्ने गरिएको छ। महोत्सवमा हिलो खेल्ने, माछा समाउने, हिले दौड गर्ने, दही चिउरा खाने, आमा समूह बीच असारे गीत तथा रोपाई प्रतियोगिता, हिलोमा माछा समात्ने, हिलोमा घैँटो फुटाउने लगायत कार्यक्रम भएका थिए। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन 18औं संस्करणको रोपाई महोत्सव सम्पन्न भएको छ। त्यो महोत्सवको पोखरा महानगरका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको थियो। त्यो महोत्सवको सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले महानगरभित्र रहेका कृषकहरूलाई उत्प्रेरणा दिन र उहाँहरूलाई आगामी दिनमा अझ कृषि कर्ममा लाग्नका लागि हौसला प्रदान गर्नका लागि महानगरपालिकाले पुरस्कृत गर्ने कामलाई निरन्तर दिइरहेको छ। पोखरा महानगरपालिकाले 5 जना उत्कृष्ट किसान र 10 जना वृद्ध किसान जसले प्रवर्धनको काम गरिरहनु भएको छ उहाँहरूलाई सम्मान गरेको छ। यस सन्दर्भको जानकारी अबको क्रममा। पोखरा महानगरपालिकाले महानगर क्षेत्रका 5 जना उत्कृष्ट कृषक र 10 जना ज्येष्ठ प्रवर्धन कृषक गरी 15 जना कृषकहरूलाई नगद सहित सम्मान गरेको छ। महानगरपालिकाको पशु सेवा शाखाद्वारा आयोजित कृषक सम्मान कार्यक्रममा नगर प्रमुख धनराज आचार्य र उपप्रमुख मञ्जुदेवी गुरुङले ती कृषकहरूलाई संयुक्त रूपमा सम्मान प्रदान गर्नुभएको हो। उत्कृष्ट कृषक सम्मान प्राप्त गर्नेमा पोखरा 15 का भैँसी पालक कृषक दीपक तिमेलसिना, पोखरा 25 का गाई पालक कृषक घनश्याम तिमेलसिना, पोखरा 17 का कुखुरा पालक कृषक चन्द्रकान्त बराल, पोखरा 20 का बाख्रा पालक कृषक दुर्गा बहादुर गुरुङ र पोखरा 19 की बङ्गुर पालक कृषक सरस्वती बस्ताकोटी रहनु भएको छ। पोखरा महानगरपालिकाको तर्फबाट उत्कृष्ट कृषकहरूलाई कर सहित नगद 10,000 र ज्येष्ठ प्रवर्धक कृषकहरूलाई कर सहित 3,007 मा सम्मान पत्र प्रदान गरिएको हो। यस्तै पाडी बाछी आफै हुर्काएर माउ बनाउने 500 जना कृषकलाई 3,000 र 1,000 पाडी बाछित हुर्काउनका लागि 4,000 का दरले अनुदान उपलब्ध गराइएको छ। महानगर क्षेत्रका अपाङ्गता भएका व्यक्तिहरूलाई 8,000 का दरले 50 जनालाई बाख्रा खरिदको लागि अनुदान समेत प्रदान गरिएको छ। यसैबीच पोखरा महानगरपालिकाले नेपालमै पहिलो पटक प्रचलित कानुन अनुसार मापदण्ड पूरा गरी व्यवसाय सञ्चालन गरिरहेका मासु व्यवसायीहरूलाई वैधानिकताको परीक्षण पश्चात एकै प्रकारको बोर्ड समेत उपलब्ध गराएको छ। महानगरपालिकाको तर्फबाट व्यवसायीहरूको पहिचानको लागि प्रदान गरिएको एकै प्रकारको बोर्डले उनीहरूको वैधानिकता पुष्टि गर्नेछ। 70 बढी व्यवसायीहरूलाई बोर्ड सहित मासु काट्ने चक्कु, एप्रोन र टी सर्ट, बुट, पन्जा र मास्क, सर्फ, फिनेल र लिजा 5-5 लिटर साथमा परिचय पत्र पनि वितरण गरिएको छ। यो बोर्ड वितरण भनेको अब हाम्रो एउटा पहिचान झल्काउने भएको हुनाले म अत्यन्त खुसी छु। यसले बजारमा महानगरबाट स्वीकृत प्राप्त पसलहरू योग्य पसलहरू छन् भन्ने एउटा सन्देश झल्काउँछ भन्ने मलाई लागिरहेको छ र हामीले यो कार्यक्रम नेपालमै पहिलोचोटि गर्दैछौँ। महानगरको र हाम्रो मासु व्यवसाय सङ्घ बीच समन्वय भएर गरेको कार्यक्रम हो। यसले अब महानगरमा यस्तो यस्तो पसलहरू छन् यीबाट मासु खाने योग्य छ है भन्ने एउटा सन्देश दिन्छ जस्तो लाग्छ। तपाईँको नाम पुरै भनेर मेरो नाम बद्रीनाथ भुर्तेल।
आज हाम्रो यो मासु व्यवसायको चाहिँ यो बोर्ड वितरण कार्यक्रम हो। मासु पसलेहरू प्रायः जसो सबै एउटै बोर्ड बनाऊँ भन्ने उहाँहरूको जुन योजना थियो, अनि आज त्यसकै सिलसिलामा हामी भेला भएका हौँ। अनि विशेष त यो सबै कुराहरू चाहिँ एउटै होस् भन्ने इच्छाले चाहिँ यो मासु व्यवसाय समितिले चाहिँ त्यो आयोजना गर्नुभएको, अनि एकदमै राम्रो लाग्यो। र यस्तो कार्यक्रमहरू चाहिँ हुनपर्छ, सम्मान र एउटा उत्साहको लागि चाहिँ एकले अर्कालाई चाहिँ यसरी उठाउ, यसले चाहिँ एकैबद्धता भएर अगाडि बढ्नुपर्छ। एक्लै गर्न सकिन्न र सबै मिलेर गऱ्यो भने सबै कुरा राम्रो हुन्छ भन्ने कुराहरू जनाउँछ। पशुवध तथा मासु जाँच ऐन 2055, पशुवध तथा मासु जाँची नियमावली 2057, महानगरपालिका मासु जाँच निर्देशिका 2068 तथा महानगरपालिका पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2077 बमोजिम आवश्यक मापदण्ड पूरा गरेका व्यवसायहरूलाई पहिलो चरणमा यस प्रकारको सहयोग गरिएको महानगर पशु सेवा शाखाका प्रमुख नवराज अधिकारीले जानकारी दिनुभयो। उहाँको अनुसार महानगर क्षेत्रमा करिब 600 को हाराहारीमा ठूला तथा साना मासु व्यवसायीहरू रहेका छन्। व्यवसायीहरूलाई प्रदान गरिएको बोर्ड र परिचय पत्रले सम्पूर्ण कानुनी प्रक्रियाको सुनिश्चितता गर्ने गरी आवश्यक सहजीकरण गरिएको प्रमुख आचार्यले बताउनुभयो। यहाँ कतिपय ठाउँमा मरेको मासु अथवा चाहिँ धेरै दिन पुरानो मासु पनि बेच्छु भन्ने कुराहरू पनि छ होइन। एउटा टाउको राख्यो अर्को बेच्छु भन्ने कुराहरू पनि छ। धेरै खालका कुराहरू चाहिँ गुनासोहरू छन्। यी सबै गुनासोलाई बचाउनका लागि मासु व्यवसाय सङ्घ हाम्रो महानगरपालिकाको पशु विकास शाखाहरू संयुक्त रूपमा अनुगमन गरेर हामी यसलाई व्यवस्थित गर्दै अगाडि बढाउनेछौँ। हामी यहाँका सहयोग हो, यहाँलाई नखानुको लागि हामी माथि धेरै खालको चाहिँ अङ्कुश लगाइएको छ, यस्तो नखानु होला। हामी एकसाथ भएर पोखरामा सुरक्षित मासु पाइन्छ, शुद्ध मासु पाइन्छ, सफा मासु पाइन्छ। यहाँको मासु किनेर खाँदाखेरि चाहिँ कुनै समस्याहरू आउँदैन, हाइजेनिक छ भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्छ। किनभने हामी संसारभरिका पर्यटकहरू पोखरामा आउने पर्यटकको आन्तरिक बनाउन हामी गइरहेका छौँ। त्यस कारणले गर्दा पोखराका मासु पसलहरू सफा शुद्ध हुनुपर्छ, यहाँ तयार पारेको चाहिँ त्यस्तो हुनुपर्छ भनेर हामीले भनेका छौँ। र आज यो एउटा पहिलो प्रयास भएको छ मासु व्यवसाय सङ्घले चाहिँ यहाँका लागि। आज एकछिन फोटो खिच्नका लागि होइन, हरेक दिन यहाँको हातमा पन्जा चाहिँ त्यो रेट चाहिँ यहाँसँग हुनु पऱ्यो। हामी अनुगमनमा आउँदाखेरि पनि अघि त लामाकै हुँदै राखेर आएको छु भन्ने पाइँदैन। यो त एउटा सिम्बल भन्दा दिएको बाँकीहरू आफै बनाउनु पऱ्यो। यहाँको स्टाफहरू होला, घरको परिवारको अरू सदस्यहरू सबै हुनु होला, उहाँलाई चाहिन्छ यहाँले बनाउनु होला। महानगरपालिकाकी उपप्रमुख मञ्जुदेवी गुरुङले महानगर क्षेत्रमा अव्यवस्थित रूपमा सञ्चालित मासु व्यवसायीहरूलाई नियमन गर्न समेत यस प्रकारको कार्यले महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। हामी बजारमा गइरहँदाखेरि मासु पसलमा हामी गइरहँदाखेरि त्यहाँ अलिकति अव्यवस्थित भएको पनि हामीले देखेका थियौँ। त्यो भएर पनि हामीले भनेका थियौँ तपाईँहरूको पसललाई व्यवस्थित गर्नुहोस्, हामी बोर्ड दिन्छौँ, तपाईँहरूलाई चाहिँ परिचय पत्र दिन्छौँ भनेर भनेको थियो। यसमा चाहिँ विशेष गरेर मासु व्यवसाय सङ्घको अध्यक्षज्यूले पनि हामीले धेरै सहयोग गर्नुभयो। उहाँको विशेषमा पनि यो काम चाहिँ सफल हुन सकेको हो र उहाँबाट पनि केही सामग्री चाहिँ सहयोग भएको छ। र अब तपाईँहरूले अघि मेरो साहबले पनि भन्नुभएको छ कि अब तपाईँहरूको पसलबाट मात्रै मासु चाहिँ किन्ने चाहिँ भनेर हामी चाहिँ भन्छौँ। यद्यपि त्यो हुँदाहुँदै पनि कति साथीहरूले न्यूनतम मापदण्ड अब पुरा गर्दै हुनुहुन्छ होला, उहाँहरू पनि यो मापदण्ड पुरा गरेर आउनुभयो भने पक्कै पनि यो बोर्डको व्यवस्था हुनेछ। अथवा यो अहिले केही चाहिँ हुने क्रममा छ र केही चाहिँ गर्नको लागि पनि हामी अनुरोध आग्रह गर्दछौँ। र अर्को पटक हामी अनुगमनमा आउँदाखेरि त्यो खालको अव्यवस्थित हुने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन, पोखरा महानगरपालिकाले उत्कृष्ट किसान सम्मान गरेको छ, त्यो सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले आफ्ना नीति योजना कार्यक्रमलाई अगाडि सार्नका लागि सहरी योजना आयोग गठन गरेको छ। सहरी योजना आयोगको उपाध्यक्ष सदस्य नियुक्त हुनुभएको छ। यस सन्दर्भको जानकारी अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा। सहरी योजना आयोग पोखराका उपाध्यक्ष सहित सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। आयोगका उपाध्यक्ष पूर्व प्रशासक प्रेमलाल लामिछाने सहित 4 जना सदस्यहरूलाई पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले
पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। आयोगको सदस्यहरूमा जयप्रसाद सापकोटा, सुरेन्द्र बाबु तिवारी, मन्दिरा पराजुली र होमनाथ गैरे रहनु भएको छ। शपथ ग्रहणसँगै आयोगका उपाध्यक्ष लामिछाने सहित सदस्यहरूले पोखराको समग्र विकासको लागि आफ्नो सिप, क्षमता, दक्षता र अनुभवको अधिकतम उपयोग गर्ने बताउनुभयो। सो क्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले समुन्नत पोखरा निर्माण गर्ने लक्ष्यको साथ यसअघि थालिएका असल अभ्यासहरूलाई अनुसरण गर्दै समुन्नत पोखराको आधार सबल अर्थतन्त्र र पूर्वाधार भन्ने नारालाई सार्थकता प्रदान गर्ने कार्यमा आयोगको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। हाम्रो पोखरा राम्रो पोखरा। दर्शक, पोखरा महानगरपालिकाले शहरी योजना आयोगको उपाध्यक्ष र सदस्य नियुक्त गरेको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले कौशी खेती प्रवर्धनलाई पनि विभिन्न वडामा जोड दिइरहेको छ। यो साता पोखरा महानगरपालिका वडा नम्बर 15मा कौशी खेती प्रवर्धन कार्यक्रम भएको छ। त्यो कार्यक्रमको विषयमा अबको क्रममा जानकारी। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका वडा नम्बर 15मा कौशी खेती प्रवर्धन गर्न कम्पोस्ट बिन र जैविक मल वितरण गरिएको छ। आइतबार एक कार्यक्रमको बीच वडा कार्यालयले 100 जना वडावासीलाई कम्पोस्ट बिन र मल वितरण गरेको हो। वडाध्यक्ष तोरण बानिया, पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरिया र जनप्रतिनिधिले ती सामग्री वितरण गर्नुभएको थियो। थोरै जग्गामा घर बनाएर बसेका वडावासीलाई घरमा उत्पादन भएको फोहोरबाट मल उत्पादन र तरकारी खेतीमा प्रोत्साहन गर्न कम्पोस्ट बिन र मल वितरण गरिएको वडाध्यक्ष बानियाले बताउनुभयो। यो स्थानीय रूपमा जसको चाहिँ अलिकति करेसबारीहरू छैन, जसको चाहिँ खेतीपाती गर्ने जग्गा छैन, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ जो घना बस्ती 4 आना 5 आना 6 आना भएको व्यक्तिहरूलाई हामीले चाहिँ आफ्नै करेसबारी नभए पनि कौशी खेतीबाट आफ्नो घरमा चाहिने केही तरकारीको चाहिँ जो गरून् भन्ने उद्देश्यले हामीले चाहिँ यो फोहोर वर्गीकरण, कौशी खेती लगायत यो चाहिँ हाम्रो चाहिँ यो बिन वितरण र चाहिँ भएको केही उहाँहरूलाई चाहिँ यो चाहिँ पाङ्गारिक मल पनि दिउँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। मूलतः हामीले यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य भनेको अहिलेको समयमा हामी पूर्वाधारको पछाडि मात्रै लागेर अबको विकास चाहिँ अगाडि बढ्दैन। अबको विकास अगाडि बढाउने हो भने मानवीय विकाससँग जोडिएका प्रत्यक्ष ती चिजहरूलाई पनि सँगै लयो भने त्यो पूर्वाधारको विकासले अर्थ राख्छ भन्ने उद्देश्यका साथ आर्थिक विकास महाशाखा प्रमुख कडरियाले महानगरपालिकाका विभिन्न वडामा बिन र मल वितरण गरिएको बताउनुभयो। सहरी वडामा फोहोरको मात्रा बढ्दै गएको र जग्गा अभाव भएको अवस्थामा कौशी खेती कार्यक्रम सञ्चालन नीति लिएको कडरियाले बताउनुभयो। यसले घरमा हरियाली प्रवर्धनको साथै घरमा उत्पादन भएको फोहोरको व्यवस्थापन र स्वस्थ तरकारी उपभोग गर्ने बानीको विकास हुने कडरियाले विश्वास व्यक्त गर्नुभयो। सहरी क्षेत्रमा चाहिँ यो के छ भने अहिले पछिल्लो समय फोहोरको मात्रा पनि बढेको, जुन पनि घरायसी कुहिने फोहोरहरू बढेको र अब अलिकति जग्गाहरू पनि बाँझीकरण भइरहेको र ग्रिनरी पनि अलिकति कम हुँदै गइरहेको अवस्थामा यो कुरालाई सम्बोधन गर्न अब के गर्न सकिन्छ त भन्दै गर्दा घरमा चाहिँ फोहोर व्यवस्थापन गर्न सकियो, घरमा भएको कुहिने फोहोर व्यवस्थापन गर्न सकियो र त्यो कुहिने फोहोरलाई मल बनाउन सकियो भने त्यो मलबाट कौशीमा पनि प्रयोग हुने, नगरपालिकामा फोहोर पनि निस्किने र पर्यावरणलाई पनि सफा बनाउने र केही उत्पादनहरू चाहिँ स्वच्छ उत्पादनहरू पनि खान पाउने र अलिकति ग्रिनरी घर ग्रिनरी सहर ग्रिनरी बनाउन पनि सहयोग पुग्ने उद्देश्यले चाहिँ हामीले यो पटक चाहिँ पोखरा महानगरपालिकामा मुख्य सहरी क्षेत्रहरूमा विशेष गरेर हामीले चाहिँ यो कम्पोस्ट बिन भनेर जुन चाहिँ त्यो फोहोर फाल्ने भाँडो होइन कि कम्पोस्ट बिन जहाँ चाहिँ कुहिने वस्तुहरूलाई मल कसरी बनाउने भनेर र हामीले 50% वडासँग समन्वय गरेर वडाको हामीले 50% र सम्बन्धित वडाबाट त्यहाँको टोली विकास संस्था अथवा कृषि सञ्जाल अथवा वडाले समन्वय गरेर चाहिँ हामीले त्यो वितरण गर्ने काम गरौँ। महानगरको 50% अनुदानमा ती बिन र मल वितरण गरिएको हो। हाम्रो पोखरा राम्रो पोखरा। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाको व्यवसाय प्रवर्धन केन्द्रले नागरिक संवाद कार्यक्रमको आयोजना गरेको छ। त्यो नागरिक संवाद कार्यक्रमको सन्दर्भलाई अबको क्रममा हामी जोड्दैछौँ। हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिकाले दिगो पर्यटन विषयक नागरिक संवाद कार्यक्रम सम्पन्न गरेको छ। पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा अन्तर्गत व्यवसाय प्रबन्धन केन्द्रद्वारा आयोजित कार्यक्रममा पर्यटन क्षेत्रको दिगो विकासको लागि योजनाबद्ध विकास गर्नुपर्नेमा सहभागीले जोड दिए। कार्यक्रमलाई सम्बोधन गर्दै महानगर प्रमुख धनराज आचार्यले पोखरा पर्यटनको राजधानी बनाउन लागि परेको बताउनुभयो। पर्यटनको प्रबन्धन र प्लानिङ गर्ने र त्यसका लागि प्रस्थान बिन्दु नै पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नु रहेको उहाँले बताउनुभयो। आचार्यले बेगनास ताललाई वाटर स्पोर्ट्सको रूपमा विकास गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो। आधारको क्षेत्रमा होस्, प्रमोसनको क्षेत्रमा होस्, अथवा हामीले जस्तो विद्यालय लेभलको हाम्रो लोकल करिकुलम बनाउँदाखेरि हामीले हस्पिटालिटीलाई राखेका छौँ, टेक्स्ट बुक लेख्न लगाइरहेको छौँ भनेको सानो बिन्दुदेखिबाट सुरु गरेर यो क्षेत्रको समग्रमा हस्पिटालिटी र टुरिज्म सेक्टरलाई चाहिँ बलियो बनाउनुपर्छ भनेर हामीले काम सुरु गरेका छौँ। यो चाहिँ प्रस्थान बिन्दुबाट एक स्टेप अगाडि हिँडिसकेका छ। यसमा खास गरी पर्यटन क्षेत्रमा लागेका साथीहरूले अलि बढी त्यस क्षेत्रको खोज्नुपर्ने हो क्या भने चाहिँ भाग्य छ भनेर चाहिँ डोकामा दुधुएर अडिन भने जस्तै गरेर यो त पर्यटनको महत्त्वपूर्ण ठाउँ हो, यहाँ त संसारका मान्छे जसरी नै आउँछन् भनेर हाम्रो पर्यटन प्रवर्धन हुने पनि होइन, यहाँको विकास हुने पनि होइन। त्यसका लागि चाहिने तत्त कामहरू चाहिँ हामी लाग्नु पनि पऱ्यो। त्यसमा नीतिगत हिसाबले राज्यको तर्फबाट के गर्नुपर्छ त्यो चाहिँ हामी गर्न तयार छौँ। जस्तो अहिले हामीले यतिका वर्षसम्म हामीसँग यत्रो धेरै तालहरू छन् होइन, हिमाल पनि अब सदियौँदेखि यहीँ भएर आएको चिज हो। यसलाई हामीले कति प्रयोग गरेको छ, बिगार्ने बाहेक भड्काउने काममा हामी कति लाग्यो त। अहिले पनि हामी चाहिँ ताललाई छोडेर चाहिँ एउटा रेस्टुरेन्ट बनाउन पायौँ भने युद्ध जिते जस्तो, चुनाव जिते जस्तो ठान्छौँ। त्यसलाई त छकाइदिने मैले आज भनेर चाहिँ बडा पुरुषार्थ चाहिँ भनौँ न के जिते जस्तो ठान्छौँ, त्यो त भएन नि। हामीलाई यो प्रकृति कसैको टेवा होइन, यो त संसारका सबै मान्छेको अंश छ। यस्तो त हामी यहाँ बस्यौँ, यहाँ जन्मन पायौँ, यहाँ काम गर्न पायौँ, हाम्रो बढी हक छ भन्ने कुरा हो। नत्र यो चाहिँ कुनै सर्टेन क्षेत्रको मात्रै, फलानु मान्छेको मात्रै सम्पत्ति विषय होइन। यो त समग्रमा यसलाई विकास गरेर यो क्षेत्रसँग सम्बद्ध रहेका मानिसहरूले यसलाई बढी उपयोग गर्न पाउनुपर्छ भन्ने कुरा होइन। त्यो हुँदाखेरि हामीले अहिले जोडिङको कुरा पनि आयो। कुन ठाउँलाई के भनेर जोड्ने, मैले पटक पटक भनेको छु, लेक साइड भनेर बुझ्ने कि पहिला लेक साइड भनेपछि त बेगनासको साइड पनि त लेक साइड हो, अरू तालहरूको साइड पनि लेक साइड हो। त्यहाँ काम गर्ने साथीहरूले कि यो मेरो लेक साइड हो भनेर लेक साइडको प्रमोसन गर्ने खालको कामहरू चाहिँ हामी गर्नु पऱ्यो नि। त्यसमा हामी अहिलेसम्म छुटिएको छौँ होइन। त्यो भएर हामीले जोडिङ गर्ने कुरामा चाहिँ अहिले हामीले पब्लिक पार्टनरसिपमा एउटा ठुलो परियोजना चाहिँ बेगनास तालको लागि वाटर स्पोर्ट्सको सुरु गर्दैछौँ। त्यसको लामो स्टडी पछाडि फाइनल भएर अब टेन्डर आह्वान गर्ने ठाउँमा पुगेको छ होइन। तर त्यो चाहिँ फेवामा किन नगर्ने भनेर फेरि फेवाको साथीहरूले भन्नुभयो भने त्यो प्रोजेक्ट असफल हुन्छ। आज तपाईँले मान्नुहोस् नमान्नुहोस्, मान्छेको ठुलो जनघनत्व चाहिँ एउटा मैदानमै छ होइन। त्यो हुँदाखेरि चाहिँ अहिले हामीले सुरुको केही वर्ष वाटर स्पोर्ट्स चाहिँ बेगनास केन्द्रित गर्नु होइन। त्यसपछि फेवामा चाहिँ हामीले अरू खालको गतिविधिहरू चाहिँ फेवामा गर्न सकेला। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले पर्यटन क्षेत्रको दिगो विकासको लागि पोखराको पर्यटकीय गुरु योजना आवश्यक रहेको बताउनुभयो। पर्यटन क्षेत्रका विज्ञ डाक्टर रामजी शर्माले सामाजिक, सांस्कृतिक र आर्थिक दृष्टिकोणले पर्यटन क्षेत्रको दिगो विकासको लक्ष्य तय गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा सहभागीले पोखराको पर्यटनलाई बचाइराख्न फेवा ताल लगायत यहाँ रहेका 8 तालको संरक्षण, ताल जोड्ने रिङ रोड र पर्यटन सम्बद्ध सङ्घ संस्थाको सहकार्यमा जोड दिए। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन, पोखरा महानगरपालिकाले आयोजना गरेको व्यवसाय प्रवर्धन केन्द्रले आयोजना गरेको जुन नागरिक संवाद कार्यक्रम छ, यो नागरिक संवादको सन्दर्भ हामीले जोडिसकेका छौँ। अबको क्रममा भने हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका सूचना प्रविधिमा कसरी अगाडि बढिरहेको छ, पोखरा महानगरपालिकाका नागरिकले सूचना प्रविधिको प्रयोग गरेर कति सेवा सुविधा लिन्छन् र सूचना प्रविधि शाखाका गतिविधिहरू के कस्ता छन् भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। पोखरा महानगरपालिका सूचना प्रविधि शाखाका प्रमुख इन्जिनियर अशोक द्वारे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार सबैलाई, धन्यवाद सर। अब सूचना प्रविधि भन्ने बित्तिकै हाम्रो समग्र देशले नै फड्को मारेको छ भन्ने गरिन्छ होइन। साथै अब पोखरा भन्ने बित्तिकै त अन्तर्राष्ट्रिय सहरको रूपमा विकास हुँदै गरेको गण्डकी प्रदेशको राजधानी होइन। पोखरा महानगरपालिका त्यसको सूचना प्रविधि शाखाको यहाँले नेतृत्व गर्नुभएको छ।
सूचना प्रविधि र पोखरा महानगरलाई जोडेर हेर्दाखेरि कसरी हेर्नुहुन्छ? यहीँबाट सुरु गरौँ। अब अहिलेको युग अब सूचनाकै युग भनिन्छ होइन। अब जनता सँगसँगै कार्यालय पनि सूचनामा चाहिँ फड्को मार्नुपर्ने छ। अब सेवाग्राहीहरू धेरै अब आइटी एक्टिभ भइसक्नु भएको छ। त्यही अनुसार महानगरले दिने वडा कार्यालयले दिने सेवा सुविधा पनि त्यही अनुसारको आइटी सूचना प्रविधि मैत्री बनाउनु पर्ने हाम्रो जरुरी छ। अब यसै क्रममा महानगरले चाहिँ आफ्नो सूचना प्रविधि मैत्री सिस्टम बनाएर चाहिँ सेवाग्राहीलाई सेवा दिनको लागि चाहिँ तयार गरिसकेको छ। कति चिज अब आउने दिनमा चाहिँ त्यसको चाहिँ अनुसन्धान र अध्ययन भइरहेको छ र त्यसको चाहिँ अब आउने समयमा चाहिँ प्रयोग गर्ने चाहिँ तयारीमा हामी छौँ। यसमा दुईवटा पाटाले हेरौँ न। एउटा पोखरा महानगरपालिकाले आफूले प्रवाह गर्ने सेवा सुविधा जनताको बिचमा पुग्दाखेरि, सेवाग्राहीको बिचमा पुग्दाखेरि कति सूचना प्रविधि मार्फत पुग्छ होइन, जनतालाई कति एक्सेस दिन्छ भन्ने एउटा रह्यो होइन। अर्को समग्र पोखराको प्राइभेट सेक्टर या समग्र क्षेत्रमा पोखरा महानगरपालिकाले सूचना प्रविधिको क्षेत्रमा फड्को मार्नका लागि के कस्तो सहकार्य गरेका छ भन्ने पनि रह्यो, कति वातावरण दिएको छ भन्ने पनि रह्यो। त्यो वातावरण दिने दृष्टिकोणले चाहिँ कस्तो? अब हजुरले भनेअनुसार पहिला पोखरा महानगरपालिकाले सूचना प्रविधि मैत्री सिस्टम बनाएर चाहिँ सेवा जनतालाई सेवा दिने कार्य त सुरु गरिसकेको छ। जस्तै हामीले आफ्नो तर्फबाट जस्तै हामीले नक्सापास प्रणाली अनलाइन गरिसकेका छौँ पोखरा महानगरको हकमा। त्यस्तै गरी अपाङ्ग परिचय पत्र वितरण पनि हामीले अनलाइन गरिसकेका छौँ। अब पुराना जति नै ढड्डमा रहेका छन् नि हाम्रा निर्णयहरू, जस्तै पञ्चायतकालदेखि लिएर उपमहानगरपालिका हुँदाखेरिका डकुमेन्टहरू पनि त्यसलाई चाहिँ डिजिटाइजेसन कार्य भइसकेको छ। त्यस्तै पुराना नक्साहरू जति नै छन्, हाते नक्साहरू हातले बनाइएका अथवा त्यो बेलामा किताबमा दर्ता गरिएका नक्साहरू छन्, त्यसलाई पनि डिजिटाइजेसनको कार्य सुरु भइसकेको छ। लगभग यो आर्थिक वर्षसम्ममा हाम्रो 20,000 नक्सा चाहिँ पुराना नक्साहरू डिजिटाइजेसन भइसकेका छन्। त्यसै गरी अब महानगरले यी त गरेका सेवाहरू भयो। अब महानगरले चाहिँ अब सङ्घ सरकारसँग मिलेर अथवा प्रदेश सरकारसँग मिलेर प्रदेश सरकार सङ्घ सरकारका जति नै कार्यक्रमहरू छन् नि सूचना प्रविधि, त्यसलाई पनि चाहिँ आफूले अँगाल्दै चाहिँ आफ्नो सेवाग्राहीलाई चाहिँ सेवा दिने कार्य गरिरहेको छ। जस्तै अहिले हाम्रो रोजगार सेवा केन्द्रबाट चाहिँ अनलाइन जुन श्रम स्वीकृतिको छ त्यो पनि सुरु भइसकेको छ। त्यस्तै पञ्जीकरण विभागकोबाट जुन पुराना पञ्जीकरणका ढड्डामा रहेका रजिस्टरहरू छ तिनीलाई डिजिटाइजेसन गरेर अहिले चाहिँ आउने सेवाग्राहीले चाहिँ उतिर चाहिँ आफ्नो पुरानो डकुमेन्टहरू चाहिँ लिन सक्ने सेवा लिइसक्नु भएको छ। अब हामी चाहिँ राजस्वतर्फ जाँदैछौँ। राजस्वलाई पनि अब धेरै अहिले त मोबाइल पेमेन्ट ई पेमेन्टबाट गरिराख्नु भएको छ। त्यसैलाई हामीले पनि अङ्गमाल गर्दै चाहिँ हाम्रो राजस्वकोमा चाहिँ अब आउने आर्थिक वर्षमा चाहिँ यो जति हुन्छ अनलाइन सिस्टममा चाहिँ गएर अनलाइन पेमेन्टबाट गएर चाहिँ हामीले चाहिँ राजस्व तिर्ने व्यवस्थापन गर्दैछौँ। अब यो हाम्रो महानगरले दिने सेवा सुविधा भयो। अब समग्र पोखरा महानगरको कुरा गर्दाखेरि चाहिँ अब आजकल चाहिँ सबै सेवाग्राही प्रविधि मैत्री हुनुहुन्छ। अब जसको हातमा पनि स्मार्टफोनदेखि लिएर अब सबैले ट्याबदेखि लिएर सबै चलाउनुहुन्छ। त्यही अनुसारको चाहिँ अब महानगरपालिकाले गर्न सक्ने आफ्नो सेवा सुविधा त अपग्रेड गर्दै गइरहेको छ। तर त्यो बाहेक प्राइभेट सेक्टरहरूले त हामीभन्दा धेरै एडभान्स रूपमा गइसक्नु भएको छ। उहाँहरू चाहिँ धेरै सेवा सुविधा उहाँहरूले अनलाइनमै दिइसक्नु भएको छ। अब तपाईँको आजकल अब खाना लिनेदेखि खाना अर्डर गर्नेदेखि लिएर सामान अर्डर गर्ने त भइसकेको छ। त्यही भएर जनता चाहिँ धेरै अगाडि बढिसक्नु भएको छ। त्यही सँगसँगै प्राइभेट सेक्टरदेखि लिएर पोखरा महानगरपालिका अरू व्यवसायहरू पनि अगाडि बढ्नु भएको छ। महानगरपालिकाले जनतासँग लय मिलाउने क्रम चाहिँ छ होइन। हामी कहाँ चिन्ता के हो भने सूचना प्रविधिमा फड्को मार्ने भित्र्याउने त भन्छौँ होइन, तर हामी कहाँ पुरानो ढर्राको एउटा काम गर्ने शैली छ नि त होइन। कर्मचारी पनि पुरानै ढर्राका, कतिपयले कम्प्युटरै चलाउन नजानेका खालका स्थिति पनि भन्छन् है। समग्रमा भन्दाखेरि कति प्रविधि मैत्री छन् त्यहाँभित्रको कर्मचारीहरू सबै यसो सरेर हेऱ्यो भने? अब अहिले हामीसँग जति नै नयाँ कर्मचारीहरू हुनुहुन्छ, नयाँ भन्नाले चाहिँ लोकसेवाबाट आउनुभएको साथीहरू हुनुहुन्छ, उहाँहरू त अब कम्प्युटर इक्जाम दिएर आइसक्नु भएको भएर कम्प्युटरमा त पोख्त हुनुहुन्छ। पुराना पनि जति कर्मचारी हाम्रोमा हुनुहुन्छ उहाँलाई चाहिँ आवश्यकता भइसकेपछि चाहिँ त्यो सिकेर चाहिँ ज्ञान चाहिँ छ उहाँहरूसँग। उहाँले अब अहिले अब ढड्डामा कम काम हुन्छ, कम्प्युटरमा त धेरै नै काम हुन्छ। तर अब हाम्रो सरकारी प्रणाली के छ भन्दाखेरि चाहिँ अब रजिस्टरमा इन्ट्री गराएकै हुनुपर्ने छ होइन। त्यो सँगसँगै हार्ड कपी हरेक चिजको चाहिँ हार्ड कपी चाहिँ जता पनि देखाउनुपर्छ। हजुरले जस्तै हामीले घर नक्सा पासको प्रणाली पनि पुरै अनलाइन सिस्टममा गएर ई पेपरमा जाने तयारीमा छौँ। तर के छ भन्दा अब ब्याङ्कदेखि वित्तीय संस्थादेखि लिएर विदेश जाने वैदेशिक प्रयोजनको लागि चाहिँ हार्ड कपीमा सम्पन्नको कागज नक्सा देखाउनु पर्ने भएर त्यसलाई अलिकति अङ्कमाल गर्न सकेको छैन। तर हाम्रा जति नै कर्मचारी हुनुहुन्छ उहाँले चाहिँ सेवा दिनको लागि चाहिँ सिस्टममा बसेर चाहिँ काम गर्न सक्ने भनेको सबै सक्षम हुनुहुन्छ होइन। सक्षम त हुनुहुन्छ नै, त्यो प्रविधिको प्रयोग गर्न पनि उहाँहरूले प्रयोग पनि गरिराख्नु भएकै छ अहिले।
अब खास गरी हामीले सूचना प्रविधिको कुरा गरिरहँदाखेरि तपाईँको शाखा मार्फत भनौँ न कस्ता योजनाहरू अगाडि सारिएको अवस्था छ, सेवाग्राहीले पाउने लाभ र त्यसमा पनि स्वयं एउटा कर्मचारीहरूले पाउने सजिलोपनको कुराहरू होला, व्यवहार कम हुनेदेखि लिएर कुराहरू होला होइन, अनि सेवाग्राहीले पनि पाउने लाभका कुराहरू गर्दाखेरि कसरी अगाडि बढ्दैछ तपाईँको शाखा? यस्तो छ, सूचना प्रविधि शाखा भन्ने बित्तिकै हामीले चाहिँ हाम्रो चाहिँ अलिकति फराकिलो छ कि कामहरू चाहिँ होइन। जस्तै हामीले सफ्टवेयर सूचना प्रविधि नै भेग छ हजुर। अब जस्तै महानगरपालिकामा हामी सूचना प्रविधि शाखामा धेरै कर्मचारी पनि छैनौँ होइन, तर त्यो हुँदाहुँदै पनि हामीले चाहिँ सेवा चाहिँ वडादेखि लिएर महाशाखादेखि लिएर महानगरपालिकादेखि लिएर जनतालाई पनि दिनुपर्ने हुन्छ। अब हाम्रो प्राथमिकता पहिलो भनेको त महानगरमा सञ्चालन रहेका जति नै सफ्टवेयरहरू छ त्यसलाई स्वतस्फूर्त रूपमा सञ्चालन गरिरहनु पर्नेछ। कहिलेकाहीँ डिस्टर्ब आउन सक्छ, त्यो डिस्टर्बलाई चाहिँ हटाएर चाहिँ हामीले सञ्चालन गरेर सेवा चाहिँ दिइराख्नु पर्नेछ। दोस्रो काम भनेको चाहिँ हामीले वडादेखि लिएर महाशाखा र महानगरको नेटवर्क कनेक्टिभिटीहरूले चाहिँ सञ्चालनमा ल्याउनु पर्नेछ। कतै केही प्रब्लम आयो भने हामीले तुरुन्त त्यसलाई सल्युसन सल्भ गर्नुपर्ने हुनसक्छ। अब तेस्रो भनेको चाहिँ जति नै कार्यालय र वडा कार्यालयहरूमा सूचना प्रविधि सामग्रीहरू खरिद गरिन्छ नि त्यसको चाहिँ स्पेसिफिकेसनदेखि लिएर एस्टिमेटेसन हामीले गरिदिनु पर्ने हुन्छ। अब वडाहरूको आफ्नै बजेट चाहिँ आफैले खर्च गर्ने तरिकाले गर्दा पनि उहाँहरूले चाहिँ हामीसँग चाहिँ स्पेसिफिकेसन यो सामग्रीको चाहिँ आवश्यकता के हो भनेर चाहिँ उहाँले माग्नुहुन्छ, त्यो अनुसारको हामीले चाहिँ गर्नेछौँ। त्यस्तै सेवाग्राहीको हकमा चाहिँ अब कहिलेकाहीँ सिस्टम अब चल्दैन, अब रोकिन्छ, प्रब्लम आउँछ, त्यसमा चाहिँ सेवाग्राहीले हामीलाई नै डाइरेक्ट सम्पर्क गर्नुहुन्छ। हाम्रो नम्बर होइन, हामी कहाँ समस्या भनेकै नि हजुर अनलाइन सिस्टममा गयो भन्ने होइन, अनि त्यो सिस्टमले काम गरेन भनेर फेरि एक दुई दिनै लिङ्गरिङ हुने स्थिति छ कि त्यसमा चाहिँ अब हाम्रो सिस्टममा पनि कहिलेकाहीँ चाहिँ प्रब्लम हुनसक्छ। त्यो सँगसँगै यो इन्टरनेट कनेक्टिभिटी पावर फेलियर त्यसले पनि हामीलाई कहिलेकाहीँ प्रब्लम दिनसक्छ। जस्तै अब हाम्रो महानगरपालिकामा त त्यो प्रब्लम कमै छ, तर हाम्रो जति नै छ नि महानगरपालिकाको भेग भनेको चाहिँ ग्रामीण पनि छ सहरी पनि छ। ग्रामीण भेगमा हामीले चाहिँ अब इन्टरनेट लिज लाइन चाहिँ तारबाट पनि पुर्याउन सकिरहेका छैनौँ कि, वायरलेस दिनु परेको छ। अब त्यो गड्याङ गुडुङ चट्याङ अब भारी वर्षा हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो प्रब्लम आउँछ। त्यस्तै गरेर उहाँले चलाइराख्नु हाम्रो जुन कर्मचारीले चलाइराख्नु कम्प्युटरहरूमा प्रब्लम हुनसक्छ, नेट कनेक्टिभिटी तुर्न सक्छ, त्यो बेला चाहिँ सिस्टम प्रब्लम आइरहेको छ। तर त्यसलाई चाहिँ हामीले महानगर केन्द्रबाट चाहिँ त्यसलाई चाहिँ हल चाहिँ गरेर चाहिँ सञ्चालन चाहिँ गरिरहेका छौँ। जस तुलनात्मक रूपमा हजुर अरू कार्यालयमा भन्दा हामी कहाँ समस्या छैन भन्न खोज्नुभयो कि? हजुर, त्यो चाहिँ हो, हामीले जति नै आफ्नो सफ्टवेयर बनाएर सञ्चालन गरिरहेका छौँ त्यसमा चाहिँ प्रब्लम छैन। त्यसमा चाहिँ प्रब्लम कहिलेकाहीँ आउँदा चाहिँ हामीले तुरुन्तै सल्भ गरेर चाहिँ उहाँहरूलाई चाहिँ रिजल्ट दिइसकेका छौँ। अब हामीसँग चाहिँ हाम्रो मात्र नभएर केन्द्र सरकारको पनि सिस्टमहरू छ, जस्तै पञ्जीकरण विभागको सफ्टवेयर छ, राजस्वको हाम्रो केन्द्रीकृत छ, अनि लेखाको छ। अब यी सफ्टवेयरहरूमा चाहिँ प्रब्लम आउँदा चाहिँ हामीले चाहिँ समन्वय गरेर चाहिँ के प्रब्लम छ उहाँलाई चाहिँ जानकारी चाहिँ गराइदिन्छौँ। कहिलेकाहीँ प्रसङ्गहरू चले त्यो सफ्टवेयरमै इन्ट्री गर्ने सन्दर्भ पनि के कता गर्न मिल्दो रहेछ, तिरेको राजस्व नतिरिया देखाउने त्यस्तो खालको भयो भन्ने खालका कता कता गुनासाहरू सुनिन्थ्यो कि, त्यस्ता खालका कुराहरू हामीले सल्भ गर्ने विषय हुन्छन् कि बाहिर? होइन, यस्तो छ, राजस्वको सिस्टम चाहिँ हाम्रो पहिला सहरी विकास मन्त्रालयले निर्माण गरेको सिस्टम सञ्चालन गरिरहेका छौँ अहिले। त्यसको सफ्टवेयरको ब्याकएन्डमा चाहिँ हामीले सपोर्ट चाहिँ सफ्टवेयर कम्पनीबाट लिइरहेका छौँ। त्यसमा केही प्रब्लम आउँदा चाहिँ उहाँहरूले नै सपोर्ट गरिदिनुहुन्छ सिधै। अब नर्मल्ली चिजमा चाहिँ हामीले हेरिदिन्छौँ यहाँ, तर कम्प्लेक्स चिजको उहाँको के छ भन्दा एक्सेसै थोरै छ कि, जस्तै हाम्रै कर्मचारीहरूको पनि कति एक्सेस कतिलाई दिने भन्ने छ, उहाँले त्यो अनुसार डिफाइन गरेको भएर सर्टेन कर्मचारीले मात्र त्यसलाई सल्भ गर्नुहुन्छ। अहिले हाम्रो राष्ट्र शाखामा अब अधिकृत सरहरू हुनुहुन्छ, उहाँहरूले नै प्रायः सल्भ गर्नुहुन्छ। सुरक्षाका कुराहरू छन् हजुर होइन, साइबर आक्रमणका कुराहरू हुन्छन् कार्यालयहरूमा, कतिको समस्या झेल्नु परेको छ हामीले? त्यो सम्बन्धी चाहिँ अहिलेसम्म हामीलाई त त्यस्तो साइबर क्राइमको असर त परेको छैन, तर त्यो भन्दा भन्दै हामीले प्रिकसन चाहिँ लिएका छौँ। हामीले चाहिँ हाम्रो सञ्चालन रहेका सफ्टवेयरहरूको चाहिँ फायरवाल चाहिँ जडान गरेका छ, त्योबाट चाहिँ सुरक्षा हिसाबले चाहिँ हामीले आफ्नो सफ्टवेयर चाहिँ सञ्चालन गरिरहेका छौँ, सेक्युरिटी चाहिँ राखेका छौँ। हजुर, अब विगतमा स्मार्ट सिटीको कुरा बढी चर्चा चल्यो। त्यो स्मार्ट सिटी भनेको लक्षित चाहिँ सूचना प्रविधि नै हो होइन, सूचनाको अधिकतम प्रयोग गर्ने र नागरिकले घर दैलोबाटै सेवा प्राप्त गर्ने स्थिति बनोस् भन्ने हो। त्यतातर्फ अगाडि बढ्ने कुरा, अहिले त त्यो नारा सुन्ने बित्तिकै पोखरेलीहरूले अलि फरक ढङ्गले बुझ्छन् होइन, त्यतातर्फ नलागौँ। जो सूचना प्रविधिमा अगाडि बढ्ने सन्दर्भमा कतै स्मार्ट बन्ने गरी अगाडि बढेका छौँ कि होइन, हामी चाहिँ अब के गर्ने सिटिमरी के भन्छ नि होइन, त्यो खालको स्थिति हो। अब यसमा यस्तो छ, हाम्रो राजनीतिक नेतृत्वदेखि लिएर प्रमुखज्यूहरूले पनि त्यसमा चाहिँ अगाडि बढाइराख्नु भएको छ। अब आउने आर्थिक वर्षमा नै अब हाम्रो चाहिँ
यो राजस्व तिर्ने जुन हाम्रो प्रक्रिया छ त्यसलाई चाहिँ अनलाइन मार्फत गरौँ भनेर अनलाइन भुक्तानी मार्फत गरौँ भनेर प्रक्रिया अगाडि बढिरहेको छ। त्यस्तै गरेर हाम्रो चाहिँ अब यो साइन्टिफिकल्ली नै घर नम्बरिङ हाम्रो छैन कि अहिले चाहिँ अब त्यो साइन्टिफिकल्ली जिएस बेस घर नम्बरिङ गर्नको चाहिँ हाम्रो प्रक्रिया अगाडि बढेको छ। भनेको चाहिँ हामी चाहिँ अब अहिले चलिरहेको जति नै आइटी फ्रेन्डली छ त्यो सिस्टमहरूलाई चाहिँ अङ्गमाल गर्दै त्यसलाई चाहिँ कर्पोरेट गरेर चाहिँ हामीले चाहिँ सेवाग्राहीले कसरी हुन्छ उहाँहरूलाई चाहिँ सेवा घरैबाट लिने तरिकाले चाहिँ गर्नको लागि चाहिँ अगाडि चाहिँ प्रयासरत चाहिँ छौँ हामी। त्यही अनुसार नै यो वर्षको पनि कार्ययोजना चाहिँ हाम्रो छ। अब त्यसलाई चाहिँ हामीले सफल पार्छौँ नै भन्ने चाहना छ। कहिलेकाहीँ हुन्छ नि होइन, यो सूचना प्रविधिको क्षेत्रमा महानगरले यति बजेट छुट्याइदिएको भए यो ढङ्गले काम गर्न पाइन्थ्यो, जनताले साँच्चै चाहिँ भने जस्तो खालको सुविधा पाउँथे भन्ने कुरा। अहिले त तथ्याङ्क लिने काम पनि महानगरले एक किसिमले एक सर्भर सक्यो कि अगाडि चल्दैछ कार्य होइन, चल्दैछ होइन, त्यसलाई पनि इन्ट्री गर्ने उहाँहरूले एक्सेस पनि दिने कुराहरू होला होइन, कति जोड्न सकिन्छ त्यसरी? यस्तो छ, महानगरमा चाहिँ हामीले बजेटको कमी चाहिँ छैन होइन। अब हामीले योजना पेस गरे अनुसारको कार्य सञ्चालन गर्दै जाँदाखेरि चाहिँ बजेटको चाहिँ उपलब्धता चाहिँ छ। बजेटले गर्दा कार्यक्रम रोकिएको भन्ने चाहिँ छैन हामीसँग चाहिँ। अब हजुरले भर्खरै कुरा गर्नुभएको चाहिँ अहिले हाम्रो डिजिटल प्रोफाइल सर्वे चलिरहेको छ होइन। अब क्वेसनहरू चाहिँ अलिक धेरै नै छ। अब त्यो वडागत रूपमा चाहिँ सम्पूर्ण सर्वेक्षकहरूले भरिराख्नु भएको छ, हामीले डाटा आउटपुट त हेरिरहेका छौँ। अब यो मसान्तसम्म चाहिँ हाम्रो सकिने चाहिँ प्लान छ, एराउन्ड सकिन्छ कि भन्ने हामीले आश पनि गरिरहेका छौँ। भनेको त्यसपछि अनलाइनबाटै हामीले उहाँहरूको चाहिँ अहिले चाहिँ लिएको भनेको चाहिँ हाम्रो के छ यथास्थिति वस्तुगत विवरण के छ भन्ने कुरा लिएका छौँ सर। त्यही अनुसारको चाहिँ डाटा आइसकेपछि चाहिँ प्लानिङ गर्नको लागि हामीलाई सजिलो हुन्छ। ल यो ठाउँमा यो कमी रहेछ अथवा यो ठाउँमा यो भएको रहन्छ भन्ने कुराको चाहिँ भएअनुसार चाहिँ हामीले प्रोजेक्ट चाहिँ अगाडि बढाउने तरिकालाई चाहिँ अहिले सर्वे गरिरहेका छौँ। अब साँच्चै भन्ने गरिएको होइन, अब यो स्मार्ट सिटी निर्माण गर्नका लागि हुनुपर्ने पूर्वाधार के भयो भने अब स्मार्टतर्फ जाँदैछौँ भन्ने जनताले यसो छनक पाउने। अब यस्तो हामीले महानगरले दिन सक्ने जति नै सेवा सुविधा छ त्यसलाई अनलाइन मार्फत चाहिँ मान्छेले घरै बसेर लिन सक्यो भने महानगरपालिकालाई त्यो ठुलो प्रगति होइन। त्यसै उन्मुखमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू त गरिराखेका नै छौँ। अब सेवाग्राहीले के सन्तुष्टि लिन सक्नुभयो भने हामी चाहिँ जहाँ बसेर पनि हाम्रो स्थानीय सरकारले दिने सेवाहरू चाहिँ लिन सक्यो भने चाहिँ स्मार्ट ठान्नुहुन्छ होइन। अब बाटो चाक्लो भएर अथवा पेडिस्ट्रेसन वाक बनाएर मात्र पनि भएन, उहाँले लिने जति नै सेवा सुविधा छ तिर्ने राजस्वहरू छ त्यो चाहिँ आफूले घर बसी जस्तो आफ्नो सुविस्ताले जताबाट तिर्न सक्नुहुन्छ, जताबाट लिन सक्नुहुन्छ सेवा त्यो लिन सक्नुभयो भने चाहिँ उहाँले चाहिँ सहर व्यवस्थित भएको छ भन्ने ठान्नुहुन्छ। हामीले चाहिँ सहर व्यवस्थित तरिकाले चलोस् भन्नेलाई नै हामीले स्मार्ट सिटीको रूपमा चाहिँ मानेर कहिलेकाहीँ हामीले थालनी पनि गर्छौँ तर हराउँछौँ बिचैमा होइन। पोखरा महानगरपालिकाले कार्ड मार्फत बस चढ्दाखेरि पैसा तिर्ने व्यवस्था गरेको थियो, कार्ड पनि बाँड्यो होइन स्याम्पलको रूपमा, त्यो कार्यान्वयनमा जान सकेन। यो लगायतका यस्ता अरू धेरै कुराहरू छन्, त्यतातर्फ जाने प्रयास के कस्तो छ? त्यो कार्ड पेमेन्टको कुरा चाहिँ पहिला नै एक्चुअली ट्रायलको रूपमा चाहिँ महानगरपालिका सबैमा गरियो। यो पनि प्रविधिको कुरा त प्रविधिको हजुर। त्यो पछि चाहिँ पाइलटिङ गरौँ भनेर हेम्जामा चाहिँ चलिरहेको छ अहिले। हेम्जाको एरियाको बस्तो नयाँ पुलदेखिको यताको रुटको लागि अब त्यो चलिरहेको छ, त्यसको रिजल्ट अझै आउन बाँकी नै छ हामीलाई पनि होइन। पाइलटिङ गर्दा कस्तो भन्दा हाम्रो सेवाग्राहीहरू पनि अलिकति बस व्यवसायी र सेवाग्राहीको बिचमा चाहिँ त्यसैमा अलिकति मतभेद पनि भयो कि। अब हामीले चाहिँ के भनेका छौँ भन्दा सर्टेन डिस्टेन्स कभरेज चाहिँ डिस्टेन्सको वाइज चाहिँ पेमेन्ट गरौँ भन्ने छ होइन। अब तर हाम्रोमा त मिनिमम यति चार्ज त्योभन्दाको चाहिँ त्यो ठाउँको यति डिस्टेन्स भन्नुभन्दा नि यो ठाउँसम्म स्टेसनको यति छ भन्ने छ, त्यसले अलिकति अप्ठ्यारो बनाइरहेको छ हामीलाई पनि। तर त्यसको प्रयासरत चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सर्टेन डाटा लिइसकेर त्यसमा फेल भइसकेपछि नि ल यसमा चाहिँ केले गर्दा चाहिँ फेल भयो भन्ने कुरा हामीलाई अहिले चाहिँ अभिलेख आएको छ नि त। अब चाहिँ त्यसमा सुधार गरेर चाहिँ बस व्यवसायी अब सफ्टवेयर डेभलपमेन्ट कम्पनीदेखि लिएर हाम्रो बस सञ्चालकसम्म चाहिँ कुरा गरेर चाहिँ यसलाई चाहिँ हल गर्ने तरिकाले हामी अगाडि चाहिँ बढ्दैछौँ। प्रविधिको जति धेरै प्रयोग भयो त्यति म्यानुअल काम गर्न पर्दैन होइन। भनेको कर्मचारीको आवश्यकता पनि कम हुनसक्छ होइन। विश्वमा त धेरै रोजगारी खाइदियो सूचना प्रविधिले भन्छन् है, प्रविधिको क्षेत्रले गर्दाखेरि भन्छन्। हामी त त्यो ढङ्गले ठ्याक्कै अहिले त नसोचौँ, बिस्तारै होला पोखरा भने फेरि होइन। पोखरा नभए नेपालमा अरू कहाँ ठाउँ कुन ठाउँमा हुने भन्ने पनि होला। कहिलेकाहीँ अरू सहरहरूसँग तुलना गर्नुभएको छ सूचना प्रविधिको क्षेत्रमा? हामीले कतिको फड्को मार्न सकेका छौँ, अरू सहरहरू कसरी अगाडि बढेका छन्? अब हामीले ठुलो सहरदेखि लिएर सानो सहरले गरेका कार्यहरू पनि हामीले चाहिँ हेर्दैछौँ। हजुर।
अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले फलो गर्ने भनेको त म्याक्सिमम् काठमाडौँतिरको ट्रेन्ड हो, ठुला सहरहरूको ट्रेन्ड हो के चलिरहेछ भने छौँ। तर त्योभन्दा भन्दै हामीले चाहिँ अरू सहरहरूले गरेको पनि राम्रो कामलाई चाहिँ प्रक्रियागत रूपमा अगाडि बढिरहेका छौँ। जस्तै अब अहिले भर्खरै मैले भने जीआइएस स्पेस घर नम्बरिङको हामीले सिस्टम छ। अब यो वालिङ नगरपालिकाले सुरु गरिसकेको छ, जस्तै रत्नगरहरूले पनि सुरु गरेको भन्ने चाहिँ जानकारी आएको थियो। यो उहाँले सुरु गरिसकेपछि हाम्रो लागि नयाँ इनोभेटिभ भएर हामीले त्यसमा अध्ययन गरेर चाहिँ यो चाहिँ हाम्रो लागि राम्रो छ भनेर अगाडि बढाएका छौँ। त्यसै गरेर अब काठमाडौँले गरेको जति नै नक्सापास प्रणालीहरू अनलाइनदेखि लिएर गइरहेको छ त्यसलाई पनि हामीले अङ्कमल गर्दै चाहिँ हाम्रो नक्सापास प्रणालीलाई चाहिँ अगाडि बढाउनेतर्फ लाँदैछौँ। जस्तै अहिले चाहिँ हामीले हाते म्यानुअल र किताबबाट चाहिँ सारेर अनलाइनमा लगिसक्यौँ। अनलाइनमा लगिसकेपछि हामीले ई पेपरमा लाने तयारीमा गर्दैछौँ। यी चाहिँ भनेको चाहिँ हामीले अरूसँग पनि के छ उहाँले के प्रयोग गर्नु भएको छ त्यो चाहिँ हामीले नै लिएर चाहिँ अङ्कमल गरेर अगाडि चाहिँ हाम्रो लागि युज छ भने चाहिँ हामीले युज गरेर अगाडि बढ्न चाहिँ कोसिस गरिरहेका छौँ। होइन, सूचना प्रविधिको कुराहरू केही लिनु छ बुझ्नु छ भने पोखराबाट बुझौँ सिकौँ भन्ने बनाउन सक्नुहोस्। शुभेच्छा छ, शुभकामना छ। समयको अन्त्यमा केही भन्नुहुन्छ? महानगरपालिकाले दिने सेवा सुविधामा चाहिँ हामीले चाहिँ अब सूचना प्रविधि मैत्री बनाएर चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ होइन। यसमा चाहिँ केही सफल पनि भएका छौँ। साथै अगाडि आउने दिनमा पनि हामीले सेवाग्राहीलाई चाहिँ छिटो छरितो सेवा चाहिँ सूचना प्रविधि मैत्रीले दिन पाऊँ होइन। सेवाग्राहीले त्यही अनुसार लिनुहुन्छ भन्दै यहाँ समयको लागि चाहिँ धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका सूचना प्रविधि शाखाका प्रमुख इन्जिनियर अशोक द्वारेसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै आजका लागि कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखराको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।